डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म बासु सुरुमा समाचार समा हेडलाइन्स सङ्घीय संसदका दुवै सदनको बैठक बस्दै राज्य व्यवस्था र रा शिक्षा समितिको छुट्टा छुट्टै बैठक पनि आजै भेनेजुएलाको राजधानी काराकसमा का राष्ट्रपति मडुर र विपक्षी नेता गुवाइडोका समर्थकहरूको छुट्टा छुट्टै प्रदर्शन एकअर्का बीच आरोप प्रत्यारोप र माइभ्याली गोल्डकप फुटबलको पाँचौँ संस्करण इलाममा सुरु हुँदै उद्घाटन खेलमा आयोजक आयोजक र भारत दार्जिलिङको युनाइटेड क्लब बीच प्रतिस्पर्धा हुने डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब विस्तारमा घर जग्गाको मूल्यमा भइरहने उतार चढावलाई प्रतिबिम्बित गर्न घर जग्गा मूल्य सूचकाङ्क निर्माण गरिने भएको छ यसका लागि राष्ट्र बैङ्कले काम थालिसकेको छ घर जग्गाको मूल्यमा आएको उतार चढाव र त्यसले अर्थतन्त्रमा पारेको प्रभाव मूल्याङ्कन गर्ने उद्देश्यले राष्ट्र बैङ्कले यस्तो सूचाङ्क तयार पार्न लागेको हो यो सूचाङ्कले मूल्य नियन्त्रणभन्दा पनि घर जग्गाको मूल्य प्रवृत्ति देखाउँछ यसले घर जगाको मूल्यमा आएको उतार चढाव प्रतिबिम्बित गर्ने भएकाले लगानी सम्बन्धी निर्णयका लागि लगानीकर्तालाई निकै उपयोगी हुने विज्ञहरू बताउँछन् धितपत्र बजारको अवस्था प्रतिबिम्बित गर्ने नेपाल स्टक एक्सचेन्ज नेप्से सूचाङ्क ज्यालादरमा भएको उतार चढा मूल्याङ्कन गर्न ज्याला सूचकाङ्क बनाए जस्तै घर कारोबारमा हुने उतार चढा प्रतिनिधित्व गर्न घर मूल्य सूचकाङ्क बनाउन लागि राष्ट्र बैङ्कले जनाएको छ नेपालमा पहिलो पटक यस्तो सूचकाङ्क तयार पार्न लागि हो राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत घर मूल्य सूचकाङ्क तयार गर्न सर्वेक्षण सुरु गर्ने घोषणा गरेको थियो सोही अनुसार राष्ट्र बैङ्कले अनुसन्धान राष्ट्र बैङ्कको अनुसन्धान विभागले काम सुरु गरेको छ उपभोक्ता मूल्य सूचकाङ्क र थोक मूल्य सूचकाङ्क जस्तै मुलुकभरका विभिन्न स्थानबाट घर जग्गाको मूल्य सङ्कलन गरेर सूचकाङ्क तयार पार्ने बताइएको छ घर जग्गाको मूल्यमा भइरहने उतार चढावलाई प्रतिबिम्बित गर्ने घर गर जग्गा मूल्य सूचकाङ्क तयार गर्ने सर्वेक्षण सम्बन्धी कार्य अगाडि बढाइने चालु आर्थिक वर्षको मौद्रिक नीतिमा उल्लेख गरिएको छ घर जग्गा लगायत सम्पत्तिको सूचकाङ्कले लगानीकर्तालाई लगानी सम्बन्धी आधार प्रदान गर्ने भएकाले अर्थतन्त्रका लागि अपरिहार्य रहेको अर्थविदहरू बताउँछन् ताप्लेजुङका स्थानीय तहका जनप्रतिनिधिले आफू खुसी बढाएर लिएको भत्ता फिर्ता गर्नुपर्ने भएको छ एक नगरपालिका र आठ गाउँपालिका रहेको ताप्लेजुङका जनप्रतिनिधिले आर्थिक वर्ष दुई हजार चौरात्तर पचहत्तरमा लिएको भत्ता बापतको बैसठी लाख अठाइस हजार तिन सय रुपियाँ फिर्ता गर्नुपर्ने भएको हो महालेखा परीक्षकको टोली मलेपले गरेको परीक्षणमा गरे नियम गरे विपरीत गर धेरै भत्ता लिएको पाइएको हो महालेखा परीक्षक को प्रतिवेदनले त्यसरी लिएको सुविधा राजस्व खातामा फिर्ता गर्न निर्देशन दिएको छ जनप्रतिनिधिले निर्वाचित भएर शपथ लिनु अघिको पनि भत्ता बुझेका छन् मेरिङदेन गाउँपालिकाका पदाधिकारीले शपथ अघि सत्र दिनको सुविधा बुझेको भेटिएको छ दुई हजार चौरात्तर असार अठार गते पदभार ग्रहण गरेका गाउँपालिकाका पदाधिकारीले भत्ता भनेर असार एकबाटै लिएका छन् शपथ ग्रहण अघि अन्ठानब्बे हजार छ सय बयालिस रुपियाँ लिएको महालेखा परीक्षाको प्रतिवेदनमा उल्लेख गरिएको छ यो रकम राजस्व खातामा जम्मा गर्न भनिएको छ जिल्लाको नगरपालिका तथा हरेक गाउँपालिकाले प्रदेश एक सरकारले तोकिदिएको भन्दा प्रति बैठक प्रति व्यक्ति बढी भत्ता लिएका छन् ऐनअनुसार मासिक बढीमा दुईवटा पर्ने व्यवस्था छ प्राय सबै गाउँपालिकाको बैठक भने तीन भन्दा बढी बसेको छ प्रदेश कानुनले भन्दा बढी भत्ता लिन गाउँ तथा नगर कार्यपालिका आफैले नियम आफैले निर्णय गरेका छन् डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग मिति नागेका तथा गुणस्तरहीन खाद्यवस्तु बिक्री नियन्त्रण तथा खाद्य स्वच्छता कायम गर्न धनकुटाका जनप्रतिनिधिले नियमित अनुगमन गर्ने भएका छन् खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले जनप्रतिनिधिको नेतृत्वमा खाद्य स्वच्छता समूह गठन गरेपछि बजार तथा पसलमा अनुगमन तीव्र पार्ने दावी गरिएको छ खाद्य सुरक्षाको लागि जनप्रतिनिधि स्वयं परिचालन हुनुपर्ने भन्दै वडा स्तरीय खाद्य स्वच्छता समूह गठन गरिएको डिभिजन निमित्त प्रमुख शिवशंकर मिश्रले जानकारी दिनुभयो नगर क्षेत्रको मुख्य व्यापारिक क्षेत्र धनकुट टा नगरपालिका एक हिले सहित पाँच छ र सातवटाका जनप्रतिनिधिलाई तालिम समेत दिएको छ तालिममा खाद्य स्वच्छता खाद्य मिसावट खाद्य ऐन जङ्कफुड लेबलबारे स्थानीय तहलाई सक्रिय बनाइएको प्रशिक्षक भविष्य कर्मचारीले बताउनु भयो पछिल्लो समय उत्पादकले नियत बस उत्पादन मितिसकिएपछि तथा सकिन लाग्दा बजारमा विभिन्न खाद्य तथा पेय वस्तु पुर्याउने गरेकाले सर्वपक्षीय रूपमा सचेत हुनुपर्नेमा जोड दिएको छ नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ आज एक अमेरिकी डलरको खरिदर एक सय एघार रुपियाँ चौरानब्बे पैसा र बिक्री दर एक सय बाह्र रुपियाँ पैसा तोकेको छ युरोपियन युरेको खरिदर एक सय पच्चिस रुपियाँ अन्ठाउन्न पैसा बिक्री दर एक सय छब्बिस रुपियाँ पच्चिस पैसा तय गरेको छ यस्तै पाउन्ड स्ट्रलिङ एकको खरिदर एक सय छयालिस रुपियाँ सडचालिस पैसा र बिक्री दर एक सय सडचालिस रुपियाँ पच्चिस पैसा कायम भएको छ अस्ट्रेलियन डलरएको खरिदर अठहत्तर रुपियाँ छ पैँसठी पैसा छ भने बिक्री दर उनाअसी रुपियाँ सात पैसा रहेको छ साउदी अरेबियन एक रियालको खरिदार उन्तिस रुपियाँ पचासी पैसा र बिक्री दर तिस रुपियाँ एक पैसा कायम भएको छ कतारी रियालको खरिदर तिस रुपियाँ चौहत्तर पैसा र बिक्री दर तिस रुपियाँ एकानब्बे पैसा रहेको छ युएदिरामेको खरिदर तिस रुपियाँ चौरा अडचालिस पैसा तथा बिक्री दर तिस रुपियाँ चौसठी पैसा कायम भएको छ मलेसियन एक रिङ्गेटको खरिद मूल्य सत्ताइस रुपियाँ छत्तिस पैसा र बिक्री दर सत्ताइस रुपियाँ एकाउन्न पैसा रहेको छ दक्षिण कोरियाली ओन एक सयको दर नौ रुपियाँ पचासी पैसा छ भने बिक्री दर नौ रुपियाँ नब्बे पैसा कायम भएको छ जापानिज एन दसको दर दस रुपियाँ सात पैसा र बिक्री दर दस रुपियाँ बाह्र पैसा तोकिएको छ केन्द्रीय बैङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैङ्कले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन् हाउस दिने प्रसङ्गसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यहीँ सकिन्छ बिहान नौ बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई म बासुविधा हुन्छु नमस्कार